नमस्कार कार्यक्रम स्वास्थ्य संवादमा यहाँलाई हार्दिक स्वागत छ म डाक्टर सुभाष प्याखुरेल आजको कार्यक्रममा अतिथिका रूपमा हामी माझ हुनुहुन्छ अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर सन्तोष सापकोटा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ यू सुभाष पहिला चाहिँ यो अमेरिका नेपाल मेडिकल फाउन्डेसन कस्तो प्रकृतिको संस्था हो यसको जन्म कसरी भयो र विकासक्रम कसरी गयो अलिकति त्यसमा जाउँ आ, यो अमेरिका नेपाल मेडिकल फाउन्डेसन नाइन्टिन नाइन्टी सेभेनमा इस्टाब्लिस भएको अमेरिकाको न्युयोर्क राज्यमा त्यति बेला यहाँबाट जानुभएका डाक्टर साथीहरू जो रेजिडेन्सी गर्दै हुनुहुन्थ्यो डाक्टर अर्जुन कार्की लगायतका साथीहरूले नेपालमा स्वास्थ्य क्षेत्रमा केही योगदान दिउँ कसरी दिउँ भन्ने उद्देश्यका साथ चाहिँ इस्टाब्लिस गरेको संस्था हो सुरुमा हामीहरूले मेडिकल एजुकेसनलाई नै मेन प्रायोरिटी दिएर त्यसैलाई नै काम गरिराखेका थियौँ पछि हामीहरू हामीहरू बढ्दै पनि गयौँ सं हामीहरूको सङ्ख्या पनि बढ्दै गयो हामीहरूको बजेट पनि बढ्दै गयो त्यसपछि हामीले चाहिँ मेडिकल एजुकेसन बाहेक अरू पनि प्रोजेक्टहरूमा हात हाल्यौँ अब हामीहरूको एनएमएफको बारेमा उसहरू गर एनालाइज गर्दाखेरि चाहिँ हामीले चाहिँ प्री अर्थक्वेक अर्थक्वेक र पोस्ट अर्थक्वेकको रूपमा इभ्यालुएट गर्न मिल्छ प्रि अर्थक्वेक चाहिँ बेसिकली मेडिकल एजुकेसन रिलेटेड प्रोजेक्टहरू नै okay. थिए अर्थक्वेकको बेलामा चाहिँ हामीले एक्युट रिलिफ्सहरूदेखि लिएर हामीले पानी बाँड्ने ब्ल्याङ्केट बाँड्ने नेल ह्यामर चामलहरू बाँड्नेदेखि लिएर सबै एक्युट इभेन्टमा जस्तो लार्ज स्केलमा भएको म्यासिभ अर्थक्वेक पछाडि Uh, त्यो एक्युट इभेन्टमा गर्नुपर्ने सबै काम गऱ्यौँ त्यसपछि हामीले एज अ हेल्थ केयर सेक्टरमा काम गर्ने अर्गनाइजेसन भएको कारणले चाहिँ हामीले इन्फ्रास्ट्रक्चर हेल्थकेयर इन्फ्रास्ट्रक्चर स्ट्रेन्थनिङ भन्ने हिसाबले हामीले सिन्धुपाल्चोक जिल्ला हाम्रो नेपाल सरकारबाट सिन्धुपाल्चोक जिल्लाका हेल्थफोर्सहरू बनाउने काम गऱ्यौँ हामीले त्यहाँ बाह्रवटा बनाएर पनि दियौँ त्यसपछि हामीले पब्लिक हेल्थ रिलेटेड कामहरू गऱ्यौँ पब्लिक हेल्थमा चाहिँ हामीले टोइलेट बनाउनेदेखि लिएर ह्यान्ड ह्यान्डवासिङ यो ट्रेनिङहरूदेखि लिएर त्यो पनि दियौँ त्यसपछि हामीले यो साइगाट्रीमा पनि प्रोजेक्ट गऱ्यौँ त्यो चाहिँ रिहाब प्रोजेक्ट चाहिँ एउटा मेन्टल हेल्थ रिहाब अर्को फिजिकल रिहाबमा दुइटै क्षेत्रमा काम गऱ्यौँ त्यसपछि अब अर्थक्वेकले इम्प्याक्ट गरेर एक रिलिफको बेलामा काम गरेका थुप्रै प्रोजेक्टहरू छन् अहिलेसम्म चान्चुन चान्चुन हामीले टोटल प्रोजेक्ट्सहरू मोर देन टु हन्ड्रेड थर्टी प्रोजेक्ट्सहरू कम्प्लिट गरिसक्यो okay. अनि यो संस्था के अमेरिकामा मात्रै आधारित छ त्यहाँ मात्रै दर्ता भएको हो कि नेपालमा पनि छ कि यसको आधिकारिकता चाहिँ कस्तो हो यो हामीहरूको अमेरिका नेपाल मेडिकल फाउन्डेसन मा जुन डक्टर अर्जुन कार्कीहरूले इस्टाब्लिस गर्नुभयो उहाँ नेपाल फर्किसकेपछि यहाँ पनि एउटा टु थाउजन्डमा नेपाल अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपाल च्याप्टर स्ट्याब्लिस भयो हामीहरू यसलाई अब सिस्टर अर्गनाइजेसन यसरी यसरी नाम लिन्छौँ तर पनि हामी नीतिगत रूपमा हामी छुट्टा छुट्टै अर्गनाइजेसन हौ तर हामी जस हामी एकदमै भेरी क्लोजली काम गर्छौँ अनि यो संस्था सामाजिक प्रकृतिको मात्रै हो कि अमेरिकामा बस्ने नेपाली डक्टरहरूको सङ्गठन जस्तो पनि हो कि कतिले त्यो रूपमा पनि बुझिराखेका छन् यसलाई अलिकति प्रष्टसँग बुझाइदिउँ न अब यो संस्था अब हेल्थ केयर भन्ने बित्तिकै डाक्टरहरूको इन्ट्रेस्ट लाग्ने स्वाभाविकै हो mm. नर्सहरूको इन्ट्रेस्ट लाग्ने स्वाभाविकै हो okay. तर हामीहरूले यो संस्थालाई चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा मेडिकल प्रोफेसन्सहरूको प्रोफेसनल अर्गनाइजेसनको रूपमा भन्दा पनि हामीले नेपालमा स्वास्थ्य क्षेत्रमा सुधार गर्न चाहन हुने साथीहरू चाहिँ एउटा युनाइट हुने संस्थाको okay. रूपमा लिएका छौँ त्यही भएर अहिले हाम्रो चाहिँ एक्सक्लुसिभली डाक्टरहरूको संस्था होइन हामी हामी कहाँ नर्सेसहरू पनि हुनुहुन्छ हाम्रो आइटीमा काम गर्ने okay. साथीहरू पनि हुनुहुन्छ <coughs> पिस कोर <coughs> भलन्टियर्सहरू uh, पनि हुनुहुन्छ हामीहरूकोमा सबै स्पेक्ट्रमका साथीहरू हुनुहुन्छ अनि यसमा अलिकति टिप्पणी चाहिँ के पनि छ भने सीमित डक्टरहरू र सीमित व्यक्तिहरूको मात्रै उपस्थिति भयो कि अलिकति दायरा फराकिलो भएन कि पनि एउटा टिप्पणी छ त्यसलाई कसरी लिनुहुन्छ अब सबै टिप्पणीलाई चाहिँ एउटा सकारात्मक रूपमा लिनुपर्छ हामीले म अध्यक्ष भएको नाताले त्यसलाई सकारात्मक रूपमै लिन्छु हामीहरूले यसलाई लिने यसलाई नलिने भन्ने छैन वेबसाइटमा गएर मेम्बरसिप पे गरिसकेपछि जो पनि मेम्बर हुनसक्छ हामीहरूको उद्देश्य त्यस्तो पनि होइन तर अब कसैले चाहिँ एएनएमएफ अब नेपालमा आएर स्कुल बनाउँछु भन्ने संस्थाको रूपमा लिनुभएको छ भने पक्कै पनि उहाँहरू खुसी हुनुहुन्न होला किनभने okay. त्यो हाम्रो मिसन अन्तर्गत पर्दैन तर हाम्रो अब, अब म एनएमएफ जोइन गर्नुभन्दा पहिला एराउन्ड ट्वेन्टी टु फोर्टी लाइफ मेम्बरहरू थिएँ त्यो संस्थामा अहिले म जोइन भइसकेपछि अहिले हामी चाहिँ दुई सय पचास प्लस साथीहरूसँग हुनुहुन्छ मोस्ट मेजोरिटी अफ देम चाहिँ हाम्रो डाक्टर साथीहरू नै हुनुहुन्छ तर हामीले यसलाई कहिले पनि डाक्टरहरूको अर्गनाइजेसनको रूपमा भन्दा पनि नेपालमा स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा प्रोफेसनल संस्थाको रूपमा लिन्छ अनि यो नेपाल च्याप्टरमा पनि केही जस्तो निश्चित डक्टरहरू मात्रै रहनु भएको अलिकति त्यो फैलेन कि भन्ने खालको त्यसलाई कसरी लिनुभएको छ अब संस्था फरक छ उहाँहरूको विधान फरक छ उहाँहरूको नीति फरक छ मैले अमेरिकामा को संस्था आँक्ने भए पनि यहाँको संस्थाको बारेमा टिका टिप्पणी गर्ने राख्न त ठिक नहोला तर पनि साथीहरू <laughs> चाहिँ इन्ट्रेस्टेड साथीहरूलाई एउटा उचित स्थान दिनुपर्छ भन्नेमा <laughs> उहाँहरू पनि सकारात्मक हुनुहुन्छ अलिकति प्रसङ्ग बताउँ अमेरिकामा सरदर तथ्याङ्क ठ्याक्कै नभए पनि सरदर कति जति नेपाली कारे वाला आ, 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 डाक्टर कार्यरत हुनुहुन्छ होला वा त्यहाँ प्रवेश गर्नुभएको होला त हामीहरूको तपाईँले भने जस्तो साइन्टिफिक डेटा त छैन तर पनि हामीहरूलाई थाहा भए अनुसार एराउन्ड थाउजन्ड प्लस डाक्टरहरू चाहिँ युएसमा हुनुहुन्छ कति डाक्टरहरू चाहिँ मेडिकल स्कुल यहाँ नपढेर पनि इन्डियामा पढेर डिरेक्टली उहाँ गएको साथीहरू पनि थुप्रै नै हुनुहुन्छ त्यसले गर्दा नेपाली मुलुकका अथवा नेपालमा पढेका अथवा नेपाली बाहिर पढेर त्यहाँ गएका साथीहरू पनि थुप्रै नै भेट हुनुहुन्छ हामीसित आबद्धित हुनुहुन्छ त्यही ति भएर त्यसमा चाहिँ अब मेरो आकलनमा चाहिँ एक वान थाउजन्ड प्लसै हुन्छ ओके okay. त्यो तथ्याङ्क लिनेमा एएनएमएफले केही कदम उठाइरहेको छ कि छैन गरिरहेको छ अब अहिले चाहिँ हामीले यो हाम्रो एजुकेसन एन्ड रिसर्च कमिटीले एउटा नेपालमा मेडिकल एजुकेसनमा एउटा केही काम गरौँ गरौँ भनेर गरौ साथीहरूको डेटा उस गर्ने सुरु गरिराख्नु भएको छ हामीले चाहिँ एउटा गुगल फर्म बनाएछौँ त्यहाँ चाहिँ okay. साथीहरूले कुन कुन फिल्डमा को कसले के सहयोग गर्न सक्छ भर्नुहोस् भनेर हामीले त्यो पठाछौँ त्यसपछि हामीले त्यो तथ्याङ्कको आधारमा ल मानम म मा नेपाल वर्षको दुईचोटि आउँछु भने मैले दुई दिन तिन दिन अथवा चार दिन पाँच दिन एक हप्ता कति हुन्छ मैले कुनै संस्थामा गएर केही भलन्टियर कामहरू गर्ने इन्टर्नहरूलाई पढाइदिने रेजिडेन्टहरूलाई पढाइदिने अथवा चाहिँ कन्टिन्युस मेडिकल एजुकेसन एक्जाम कन्टिन्युस मेडिकल एजुकेसनका कुराहरूमा चाहिँ सहयोग गरिदिने त्यो गरिदिने चाहना अनुसार हामीले त्यो सुरु okay. गरेका छौँ हामीहरूले तथ्याङ्क लिने काम जारी नै छ अनि हाम्रो सङ्गठन विस्तारमा पनि स्वतः रूपमा डाक्टर साथीहरू आउने क्रम जारी okay. नै छ तपाईँले mm -hmm. तपाईँ जानुभएको पनि थियो mm -hmm. वासिङटन डिसीमा त्यसमा पनि हाम्रो मोर देन फिफ्टी न्यु लाइफ मेम्बर्सहरू मेजोरिटी अफ देम डाक्टर्सहरू चाहिँ आबद्ध हुनुभएको छ इन्ट्रेस्ट एकदमै छ साथीहरू सम्भवतः साथी सबै साथीहरू साथी आबद्ध हुनुहुन्छ होला अनि समग्रमा अमेरिकामा नेपाली डक्टरहरूको स्ट्याटस कस्तो छ पर्फमेन्स कस्तो छ अब म अहिले क्लिनिकली प्र्याक्टिस गर्दिनँ त्यहाँ तर पनि हामी एडमिनिस्ट्रेटिभ साइडमा हेर्दाखेरि हामीहरूलाई अलमोस्ट एभ्री अदर डे चाहिँ मलाई तेरो साथीहरू कोही चिनेको छ भने ल्याइदिएन हाम्रो हस्पिटल भन्ने कल चाहिँ एभ्री डे आउँछ एभ्री अदर डे त्योभन्दा पनि हाम्रो साथीहरू अहिलेसम्म नेपाली साथीहरू अथवा नेपाली डाक्टरहरूको नेगेटिभ एसेसमेन्ट मैले पाएको छैन उहाँहरू सोसियल्ली पनि एक्टिभ हुनुहुन्छ उहाँहरू प्रोफेसनल्ली पनि एक्टिभ हुनुहुन्छ प्रोफेसनलमा चाहिँ उहाँहरू एउटा मोर पर्सनेबल बिरामीहरूलाई एकदम बुझेर केयर गरिदिने डाक्टरहरू अनि संस्थाप्रति अलिकति भनौँ न ट्रस्टवर्दी साथीहरूको okay. रूपमा चिनिनुहुन्छ नेपाली डाक्टरहरूको स्ट्याटस एकदमै राम्रो छ नेपालीहरूलाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ Uh, uh, <laughs> okay. दे okay. आर भाइ हाइली इन डिमान्ड इन द युएस अर्कै इन्कम पनि एकदमै राम्रो त आएको छ अरे अब अमेरिकामा तिनवटा कुराको जुस नसोध्नु भन्छन् एउटा इन्कम अर्को रिलिजन अर्को पोलिटिकल एफुएसन होइन अब इन्कम राम्रै छ मेजोरिटी अफ देमको राम्रै छ ओके अनि अब त डक्टरहरूको एउटा हैसियत बढ्दै बढ्दै पनि गइसकेको छ र चाहनामा पनि परिवर्तन आउँदै गएको महसुस भएको छ अब पहिला एउटा सोच हुन्थ्यो भने अब चाहिँ नेपालको मायाले अलिक बढी छुन थालेको त्यो फेजमा डक्टरहरू पुगे जस्तो लाग्छ अब त्यो चाहना बोकेको डक्टरहरूलाई यहाँ आउने वातावरण अब भनौँ ब्रेन ड्रेनलाई ब्रेन गेनमा कन्भर्ट गर्ने वातावरणमा के भइदिए हुन्थ्यो नीतिगत तहमा राज्यको तहमा र अब इभन व्यक्तिगत तबरमा पनि कुनै सङ्घ संस्थाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यो एकदमै उत्कृष्ट क्वेसन हो थ्याङ्क यू फर आस्किङ मी दिस क्वेसन म आफै पनि त्यसको एउटा इक्जाम्पल हुँ जस्तो लाग्छ म आफै पनि फर्किन खोजिरहेको छु अहिले हाम्रो साथीहरू कति साथीहरू फर्कि पनि सक्नु भएको छ mm -hmm. यहाँ विभिन्न स्तरमा काम पनि गरिराख्नु भएको छ क्लिनिकल्ली एक्टिभ पनि हुनुहुन्छ अब हामीलाई अहिले चाहिएको कुराहरू चाहिँ नीति स्पष्ट भइदियो भने हामी प्रिपेयर भएर आउँथ्यौँ हामीलाई okay. चाहिँ स्पेसल mm फेभर -hmm. केही गर्नु okay. पर्दैन हामीलाई जाँच लिनुपर्छ भने लिनुहोस् हामी जाँच दिएर okay. आउन तयार छौँ तर तपाईँहरूले यो जाँच दिनुपर्छ भनेर भनिदियो भने हामी एटलिस्ट okay. कतै चाहिँ पब्लिकली एभाइलेबल डोमेनमा तपाईँहरूले अमेरिकामा रेजिडेन्सी कम्प्लिट गरेर सकिसक्नु भएको डाक्टर नेपालमा आएर प्र्याक्टिस गर्न चाहनुहुन्छ क्लिनिकली एक्टिभ हुन चाहनुहुन्छ भने एक दुई तिन चार पाँच छ सात आठ यो mm -hmm. कम्प्लिट गरेर आउनुहोस् भनिदिने इन्फर्मेसन एभाइलेबल भयो भने हाम्रो साथीहरूलाई भन्न सजिलो हुन्छ हामीलाई स्पेसल फेभर केही दिनु पर्दैन हामीहरू इन्टरभ्यू दिन पनि रेडी छौँ हामी एक्जाम दिन पनि रेडी छौँ हामीलाई चाहिँ त्यही भइदियो हुन्थ्यो एउटा अर्को कुरा चाहिँ अब यो एरियामा हामीहरूलाई एउटा हुन्छ नि ग्याप एनालाइसिस राष्ट्रले गरिदिएर यो यो एरियामा भएको साथीहरूलाई हामीले फास्ट ट्र्याक गरेर रा, लिएर आउन okay, सक्छौँ okay. यो यो एरियामा भएको साथीहरूलाई चाहिँ हामीले यस्तो खालको भनौँ न एकाडेमिक से सेटिङ्स अथवा चाहिँ क्लिनिकल सेटिङ्स अथवा चाहिँ युनिभर्सिटी सेटिङ्स जुन सेटिङ mm. mm. हुनसक्छ okay. त्यो सेटिङ्समा हामीहरूलाई तपाईँहरूले यो ठाउँमा हेल्प गरिदिनुहोस् भनिदिनु भयो भने नि राम्रो हुन्छ अर्को कुरा चाहिँ अब होइन यो क्षेत्रमा चाहिँ हेल्थ हेल्थ सेक्टरमा लगानी नै भएको छैन तपाईँहरू चाहिँ आफ्नो नलेज मात्रै होइन फाइनेन्सियल एसेट्स पनि okay. लिएर आउनुहोस् यो ठाउँमा चाहिँ गएर हस्पिटल खोलिदिनुहोस् अथवा चाहिँ okay. यो ठाउँमा गएर इन्स्टिट्युसनहरू uh, खोलिदिनुहोस् त्यहाँ पनि हामी सहयोग गर्न रेडी छौँ र त्यो भनिदियो भने पनि हामीलाई त्यो आइडेन्टिफाई गरिदियो भने पनि सजिलो हुन्छ भनेपछि ज्ञान र क्षमता मात्रै होइन उस्तै पऱ्यो भने एउटा इन्भेस्टमेन्ट पनि ल्याउन पनि तयार छन् नेपाली डक्टर एब्सोलुटली oh, हामी गरि पनि रहेछौँ अब अब मेरै सन्दर्भमा चाहिँ मैले मेरो अब अन्त केही गर्न नसके पनि मेरो गाउँमै कास्की जिल्लाको तारकाङ मादी गाउँपालिका तार्के भन्ने ठाउँमा चाहिँ मैले आफ्नै पहलमा को विस्तार गरेँ okay. गभर्मेन्टको हेल्थपोस्टलाई चाहिँ मैले एक्सपान्सन गर्ने काम गरेँ त्यसमा चाहिँ पहिला सानो टिनले छाएको भवन निर्माण गर्ने okay. प्लान थियो त्यसलाई चाहिँ मैले होइन आ, यो ग्रोथ चाहिँ पोटेन्सियल उस प्लग गर्न हुँदैन हामीले यसलाई चाहिँ ढलान गरौँ भनेर ढलान गरियो त्यसपछि अर्को थप थपथल्ला बोल्यो अहिले सरकारले पनि त्यसलाई सपोर्ट गरेर अर्को तिस लाख रुपियाँ बजेट दिएछ पहिला दुईवटा कर्मचारी टेम्पोरेरी कर्मचारीहरू थिए भने अहिले ती पाँचवटा दरबन्दी छ त्यो ठाउँमा हामीले आफ्नो तर्फबाट गरि पनि रहेछौँ यदि हामीलाई चाहिँ राष्ट्रले यो ठाउँमा ग्याप छ तपाईँहरूले यो यो ठाउँमा आएर फिल गरिदिनुहोस् भन्ने पब्लिकली एभाइलेबल इन्फर्मेसन भयो भने हामी त्यो गर्नलाई पनि रेडी छौँ ओके एउटा अलिकति फरक प्रश्न uh, गरौँ होला जस्तो नेपालमा अहिले पनि चिकित्सकहरूको पर्याप्तता पुष्टि हुँदैन uh. uh, यो बुझ्दा बुझ्दै पनि अब प्रसङ्गवश अर्को देशमा प्र्याक्टिस गर्ने वा आफ्नो चाहिँ नि समय ज्ञान प्रयोगमा आइराखेको छ त्यो ति, त्यो एउटा मनोविज्ञानमा कुनै आफै भित्र द्वन्द्व हुन्छ कहिलेकाहीँ जरुर हुन्छ अब हामीहरूलाई भनौँ न हामी मेडिसिन अरू देशमा भन्दा चार वर्ष पहिला सिद्ध्याउँछौँ हामीहरू चाहिँ त्यो डिसिजन चार वर्ष अगाडि नै गर्नुपर्ने हुन्छ कहिले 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 हामीहरूलाई चाहिँ देशमा के चाहिएछ भन्दा पनि घरको घरमा लोड सेडिङले अतिहाइरहेको बेलामा यो यो छुट्न पाए काठमाडौँमा हेभी ट्राफिक अथवा धुवाँ धुलो भए यो छुट्न पाए अथवा चाहिँ घरमा पनि पारिवारिक भनौँ न जोइन्ट फ्यामिलीमा बस्नु पर्दा सिङ्गल बस्नु पर्न पाउनु पाए साना साना कुराहरूले चाहिँ हामीहरूलाई चाहिँ अर्को एट्र्याक्टिभ डेस्टिनेसनतिर एट्र्याक्सन गरिरह हुन्छ अब मान्छेले मलाई जहाँसम्म लाग्छ मैले एक्काइस वर्षमा गरेका डिसिजनहरू र पच्चिस वर्षमा गरेका डिसिजनहरू फरक हुन्थ्यो जस्तो लाग्छ अहिले okay. हामीलाई भनौँ न देशमा केही गर्नुपर्छ भन्ने डाक्टर साथीहरूको सङ्ख्या द्रुत गतिमा बढिरहेछ हामी गति मोर नलेजेबल पनि भएको okay. छौँ ग्रे हेयरले गर्दाखेरि पनि त्यो okay. आएको हुनुपर्छ तर पनि यहाँबाट जाने विद्यार्थी भाइहरू पनि जो रेजिडेन्ट गरिरहेछ उनीहरू पनि होइन हामी पनि केही गर्न चाहन्छौँ अहिलेदेखि okay. नै गर्न चाहन्छौँ भनेर इन्गेज हुने काम भइरहेछ आई थिङ्क यो समयले नेपालमा पनि विकास भएको कारणले भनौँ न लोड सेडिङ त चान्चुन चान्चुन गइसक्यो इन्टरनेट पनि हाई स्पिड इन्टरनेट छ म आफै पनि अहिले काममै छु मैले काम छोड्नु परेन यहाँ नेपाल आउनलाई त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ त्यो देश सेवा गरौँ देशमा भएको ग्यापलाई चाहिँ मिनिमाइज गरौँ भन्ने चाहिँ सबै साथीहरूलाई छ यो डक्टर सन्तोषको विचारमा यताबाट उता सिफ्ट हुँदाखेरि उताको पुल फ्याक्टर बढी वजनदार हो कि यताको पुस फ्याक्टर बढी वजनदार हो त त्यो पर्सनल लेभलमा त्यो यता उता हुनसक्छ मेरो कन्ट्याक्स्टमा पर्सनल्ली भन्ने हो भने Uh, मेरो कन्ट्याक्समा चाहिँ यतापट्टिको फ्याक्टर थियो कि जस्तो चाहिँ लाग्छ उतापट्टिको पुल फ्याक्टर भन्दा पनि फ्याक्टर भनौँ न लिमिटेड रेजिडेन्स पार्ट्स अब आफू म एकदमै ट्यालेन्टेड नभएको कारणले मेरो कति वर्ष स्ट्रगल गर्नुपर्ने mm -hmm. हो थाहा नभएको uh, स्थिति अब uh, मेरो त अब पारिवारिक uh, उसमा पनि अब बाहुनको छोरा नेवार केटी बिहा गर्नुपर्ने okay. समस्या त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ व्यक्तिगतमा <laughs> <laughs> त्यो भयो ओके oh. okay. अब एउटा संस्थाकै फेरि एकचोटि प्रश्नतिर जान्छु यो <clears throat> अहिले आर्थिक सङ्कलन राम्रै ढङ्गबाट भइराखेको छ त्यसको एकदमै सही ठाउँमा गएको छ उताको चाहिँ एक एक पेनी नेपालको राइट ठाउँमा गएको छ चाहिने ठाउँमा भन्ने खालको पुष्टि गर्ने आधारहरू के छ हो त्यो दिस इज भेरी टाइमली क्वेसन्स अब हामीहरूले के गर्छौँ भने हामीहरूको एउटा प्रोसेस छ नेपालमा हामीले कुनै पनि प्रोजेक्ट आउनलाई हामीलाई अनलाइन समिसन गर्नुपर्छ त्यो समिसन गरेको प्रोजेक्ट कमिटीको मेम्बरहरू हुन्छ प्रोजेक्ट कमिटीको मेम्बरहरूले इन्डिपेन्डेन्टली त्यो चिज एसेस गर्नुहुन्छ उहाँहरूले स्कोर दिनुहुन्छ उहाँहरूले डिस्कस गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ यो कुनै पनि प्रोजेक्टमा यो प्रोजेक्ट सस्टेनेबल छ कि छैन यो प्रोजेक्ट ट्रान्सपेरेन्ट छ कि छैन यो संस्था कस्तो खालको संस्था हो उहाँहरूले आफू पनि भ्यालिडेट गर्नुहुन्छ यहाँ भएका आफ्नो नेटवर्किङका साथीहरूलाई पनि सोधेर उस गर्नुहुन्छ सोध्नुहुन्छ अनि अर्को चाहिँ ए अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपाल च्याप्टरले पनि त्यसमा धेरै नै हेल्प गर्छ हामी उहाँहरू पनि प्रोजेक्ट कमिटीमा हुनुहुन्छ उहाँहरूले हामीहरूलाई एसेसमेन्ट दिनुहुन्छ त्यसपछि त्यो प्रोजेक्ट कमिटीले रेकमेन्डेसन गरेर बोर्डलाई पठाउँछ तर फेरि बोर्डले इन्डिपेन्डेन्टली इभ्यालुएट पनि गर्छ त्यसलाई अनि हाम्रो अर्को कुरा के छ भने एएनएमएफमा सबमिट भएका सबै प्रोजेक्ट चाहिँ वेबसाइटमा जान्छन् वेबसाइटमा त्यो प्रोजेक्ट कहिले एप्रुभ भयो कसले एप्रुभ गर्यो कति पैसाको प्रोजेक्ट थियो कति टाइममा सकियो यसको फोटोजहरू भिडियोजहरू यसले यसका रिपोर्ट्सहरू त्योहरू सबै हामीले पब्लिकली वेबसाइटमा राखिदिएको छौँ त्यसले गर्दाखेरि पनि हामीहरूको संस्था अलिकति ट्रान्सपेरेन्ट संस्था हो भन्ने कुरामा र हामीहरूले गरेका प्रोजेक्टहरू राम्रै छन् र ठाउँमा पुगेका छन् भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ विश्वास भनेपछि एएनएमएफ नेपालको स्वास्थ्य सेवाको बढोत्तरीमा दत्त दत्तचित्त छ हजुर ओके okay. कार्यक्रममा आएर आफ्नो कुराहरू राखिदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो so मच